कार्यक्रम निकटको सरकार स्थानीय सरकार हामी सबैको नजिकको सरकार हो सरकार के गर्दैछ सरकारले दिने सुविधाहरू के हुन् महामारीको रूपमा फैलिएको कोरोना विरुद्ध के गरिरहेको छ हामी निकटको दारमा सरकार जनता र सरकार जोड्ने कार्यक्रम निकटको सरकार रेडियो तहलका एकानब्बे थोप्लो नौ मेगा हर्जमा तपाईँसँग कुनै प्रश्न सुझाव तथा जिज्ञासा भए अन्ठानब्बे छैसठी सतासी पन्ध्र तेह्रमा हरेक दिन बिहान आठ बजेदेखि बेलुकी आठ बजेसम्म रेकर्ड गराउनुहोस् हामी तपाईँको आवाज सहित सम्बन्धित निकायबाट जवाब खोज्नेछौँ कार्यक्रम निकटको सरकार नमस्कार कार्यक्रम निकटको सरकारमा तपाईँहरूलाई हार्दिक स्वागत छ म अमृत बाबु बुढाथोकी यो कार्यक्रम रेडियो तहलका एकानब्बे थोप्लो नौमेघार्जबाट सल्यान र यसका आसपासका जिल्ला अनि अनलाइन तहलका डट कम र हाम्रो पात्रो जस्ता विभिन्न मोबाइल एप्सको माध्यमबाट संसारैभर सुन्न सकिन्छ कार्यक्रम निकटको सरकारमा हामी स्थानीय तहका सरकारका गतिविधिहरूका बारेमा जानकारी गराउने गर्दछौ हरेक दिन बेलुकी पाँच बजे र पुनः बिहान साढे छ बजे प्रसारण हुने यो कार्यक्रममा हामी दार्मा गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ यो कार्यक्रम दार्मा गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा रेडियो तहलकाले उत्पादन गरेको हो आजको कार्यक्रममा हामी दार्मा गाउँपालिकाको चिनारीका साथै भइरहेका प्रयासका बारेमा जानकारी गराउनेछौँ अनि धारमा गाउँपालिकाले प्रत्यक्ष दिने सेवा सुविधाका बारेमा पनि चर्चा गर्नेछौ त्यस्तै कोरोना महामारी भइरहेका बेला दार्मा गाउँपालिकामा महामारीका विरुद्ध भइरहेको गतिविधिसहित दार्मा गाउँपालिका प्रमुख निम्बहादुर केसी अरुणसँग गरिएको कुराकानी पनि राख्नेछौँ सबैभन्दा पहिला लाग्दैछौँ दार्मा गाउँपालिकाको जानकारीतर्फ दार्मा गाउँपालिका कर्णाली प्रदेश अन्तर्गत साबिकका ढाकाडाम भलचौड र दार्माकोट गाविस गरी तीनवटा गाविसलाई समावेश गरी स्थापना भएको हो यस गाउँपालिकाको कुल क्षेत्रफल जम्मा एकासी दशमलव छयालिस वर्ग किलोमिटर फैलिएको छ यस गाउँपालिकाको पूर्वमा पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका र सल्यान जिल्लाको बाक्सोड नगरपालिका नम्बर चार पश्चिममा सल्यान जिल्लाको कुमा गाउँपालिका उत्तरमा पश्चिम रुकुम र दक्षिणमा सल्यान जिल्लाको बाक्सोड नगरपालिका पर्दछ धारमा गाउँपालिका विश्व मानचित्रमा अठाइस डिग्री तिसदेखि अठाइस डिग्री पचास उत्तरी आक्षांश र बयासी डिग्री तेत्तिसदेखि बयासी डिग्री पचपन्न पूर्वी देशान्तरमा रहेको छ भने समुन्द्री सतहदेखि एक हजार सन्तानब्बेदेखि दुई हजार चार सय सतासी मिटरसम्मको उचाइमा अवस्थित छ सलेन जिल्लाको धारमा गाउँपालिका पूर्वाधार मानव संसाधन विकास जस्ता हिसाबले पछाडि परेको गाउँपालिका भए तापनि यहाँको प्राकृतिक स्रोत साधनको हिसाबले अत्यन्तै विकासको सम्भावना बोकेको गाउँपालिका हुनुको साथै उत्प्रेरित समुदायको हिसाबले गर्दा दरिलो र दिगो विकासको स्रोत मान्न सकिन्छ दुई सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या उन्नाइस हजार नौ सय छैसठी रहेको छ जसमध्ये महिलाको संख्या दस हजार दुई सय बिस अर्थात् एकाउन्न दशमलव अठार प्रतिशत पुरुषको संख्या नौ हजार सात सय छयालिस अडचालिस दशमलव एकासी प्रतिशत रहेको छ भने तीन हजार चार सय साठी घरदुरी रहेका छन् यस गाउँपालिकामा बहुभाषा बहुजातिको बसोबास रहेको हुँदा जातिगत र धार्मिक विविधता रहेको पाइन्छ दुई हजार अडसट्ठीको जनगणनालाई आधार मान्दा यस गाउँपालिकामा पहिलोमा क्षेत्री दोस्रोमा ब्राह्मण र तेस्रोमा दलित तथा जनजातिको बसोबास रहेको पाइन्छ औसत आमदानीको हिसाबले सबैभन्दा बढी कृषि व्यवसायले ओगटेको छ अन्य स्थानीयवासीहरूको आमदानीको स्रोतहरूमा व्यापार नोकरी उद्योगको साथै वैदेशिक रोजगारी रहेको छ यस गाउँपालिकामा आधारभूत तहदेखि उच्च शिक्षासम्म शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू रहेका छन् यस गाउँपालिकामा सामुदायिक र संस्थागत दुवै तर्फ गरी संस्थागत दुईवटा एकतिसवटा आधारभूत पाँचवटा माध्यमिक एक क्याम्पस र एक सामुदायिक अध्ययन केन्द्र शिक्षण संस्थाहरू रहेका छन् विगत लामो समयसम्म स्थानीय चुनाव नहुँदा जनप्रतिनिधिहरूको अभावले गर्दा डार्मा गाउँपालिकामा अपेक्षित विकास हुन नसकिरहेको अवस्थामा विगत डेढ वर्ष पहिले सम्पन्न स्थानीय चुनाव पश्चात जनसमुदायका जिज्ञासा र आवश्यकतालाई कर्मिक रूपले सम्बोधन हुँदै गरिरहेको हुँदा ती आशाहरू पुरा भई अपेक्षित उपलब्धि हुने देखिन्छ सांस्कृतिक विविधता रहेको यस गाउँपालिकामा विभिन्न किसिमका चाडपर्वहरू जस्तै दसैँ तिहार माघी कृष्ण जन्माष्टमी होली महाशिवरात्री चैत्य दसैँ जस्ता चाडपर्वहरू मनाउने गरिन्छ धार्मिक हिसाबले यस गाउँपालिकामा हिन्दू र क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन् चर्पी प्रयोग गरेपछि सफा गर्नुपर्छ भन्ने थाहा छैन कि के हो ए चर्पी यस्तै त हुन्छ नि सफा राख्ने त प्रत्येक पटक दिशा पिसाब गरिसकेपछि अनिवार्य प्यानमा पानीले पखाल्नु पर्छ र दिशाको दाग रह्यो भने सफा गर्नुपर्छ अनि कम्तीमा हप्ताको एक पटक चर्पी सफा गर्ने केमिकलले सफा गर्नुपर्छ यसको लागि सुरुमा प्यान र वरिपरिको भुइँ पानीले पखाल्ने त्यसमा केमिकल छर्कने अनि दस मिनट पछि ब्रसले राम्ररी घोट्ने र रा पानीले राम्ररी पखाल्ने ए यो त सबै घरका महिलाले गरिहाल्छन् नि ल दाई सफा गर्ने काम महिलाको मात्र हो र आफूले गरेको फोहर आफूले सफा गरेर निस्कनु हरेक व्यक्तिको नैतिक जिम्मेवारी र अनुशासन पनि त हो नि ल महिला स्वास्थ्य स्वयंसेवीका नानीले राम्रो कुरा सिकाउनु भयो अबदेखि चर्पी प्रयोग गरेपछि सधैँ सफा राख्ने मेरो बाछा भयो चर्पी सफा राख्नका लागि परिवारमा छलफल गरी पाले पालो सफा गर्ने योजना बनाऊ साथै चर्पी प्रयोग तथा सफा गरिसकेपछि साबुन पानीले मिची मिची हात पनि धो डाउका सल्यानद्वारा जनहितमा जारी सन्देश अब भने पालिका तथा ओडा कार्यालयबाट दिइने सेवाहरू जन्मदर्ता व्यक्तिगत घटना दर्ता, दर्ता प्रणाली हो प्रमाण पुगेमा जुन दिन निवेदन गरिन्छ सोही दिन प्राप्त हुने गर्दछ यो ओडा सचिव मार्फत ओडा कार्यालयमा हुने गर्छ पैँतिस दिनभित्र जन्मदर्ता गर्दा निशुल्क शुल्क हुनुका साथै आवश्यक कागजातहरूमा बच्चाको बुबा आमाको नागरिकता प्रमाणपत्र विवाह दर्ताको प्रमाणपत्र सूचकको नागरिकताको प्रमाणपत्र भएमा जन्मदर्ता गर्न सकिन्छ त्यस्तै विवाह दर्ता विवाह दर्ता पनि घटना दर्ता नै हो यो पनि प्रमाण पुगेमा सोही दिन सम्बन्धित ओडा कार्यालयको स्थानीय पञ्जीका अधिकारीले प्रदान गर्छन् पैतिस दिनभित्र दर्ता गर्दा निशुल्क गर्न सकिन्छ यसका लागि आवश्यक कागजातहरू एउटा सूचना फारम दुलाहा दुलहीको नागरिकताको प्रमाण पत्रको साथै दुई प्रति पासपोर्ट साइजको फोटोहरू आवश्यक पर्दछ अब कुरा पनि एउटा घटना दर्ता प्रणाली हो प्रमाण पुगेमा सोही दिन सम्बन्धित ओडा कार्यालयमा स्थानीय पञ्जीका अधिकारी मार्फत नेपाल सरकारको नियम अनुसार बसाइसराई को प्रमाण पत्र लिन सकिन्छ त्यसको लागि आवश्यक कागजातहरू एउटा सूचना फारम नागरिकता प्रमाण पत्रको प्रतिलिपि सम्बन्धित परिवारको सम्पूर्ण विवरण चालु आर्थिक वर्ष चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गाको कर तिरेको रसिद आवश्यक पर्दछ त्यस्तै सम्बन्ध विच्छेद सम्बन्ध विच्छेद पनि घटना दर्ता हो जुन प्रमाण पुगेमा सोही दिन हुन्छ सम्बन्धित ओडा कार्यालय मार्फत जिम्मेवार स्थानीय पञ्जीकाधिकारीबाट यो काम गर्न सकिन्छ पैँतिस दिनभित्र निशुल्क भए पनि निम्न कागजातहरू आवश्यक पर्ने गर्छन् सूचनाको फारम अदालतबाट सम्बन्ध विच्छेद भएको फैसलाको प्रमाणित प्रतिलिपि पति पत्नीको नागरिकता पत्रको प्रतिलिपि र केटाको स्थायी ठेगाना सम्बन्धित ओडाको हुनुपर्छ अब कुरा गरौँ व्यवसाय दर्ताको व्यवसायी दर्ताका लागि आवश्यक प्रक्रियाहरू पूरा पर्छ जिम्मेवार अधिकारी ओडा सचिवका साथै सेवा दिनका लागि पालिका कार्यालय तथा सम्पूर्ण ओडा कार्यालयहरू छन। छन् व्यवसायीको मापदण्ड हेरेर सेवा शुल्क तोकिन्छ त्यस्तै आवश्यक कागजातहरू नागरिकताका साथै अन्य तोकिएका कागजातहरू पनि आवश्यक पर्दछन् कुरा मृत्यु दर्ताको बारेमा मृत्यु दर्ता एक घटना दर्ता हो प्रमाण पुगेमा जिम्मेवार अधिकारी सम्बन्धित ओडा कार्यालयमा पैतिस दिन भित्र निशुल्क मृत्यु दर्ता हुने गर्दछ मृत्यु दर्ताको लागि निम्न कागजातहरू आवश्यक पर्ने गर्छन् सूचना फारम मृतकको नागरिकता र सूचना दिन आउनेको नागरिकता प्रमाण पत्रको प्रतिलिपि अविवाहितको हकमा वा नागरिकता नभएको हकमा सर्जिमिन पत्र आवश्यक पर्दछ श्रोता अब भने हामी लाग्दैछौँ धारमा गाउँपालिका अध्यक्ष निम्बहादुर केसी अरुणसँग सहकर्मी ढिलिराज रावतले गरेको कार्यक्रममा स्वागत छ धन्यवाद

सूचनाहरू विभिन्न माध्यमबाट जनतासम्म पुर्याउने काम भयो र अब तथ्याङ्क अध्यावधि गर्दाखेरि देशभित्रका छ सय उनान्सयजना र यो भारतबाट आउने सोह्र सय नौजनाको हामीसँग तथ्याङ्क प्राप्त भयो अब त्यस अनुसार अहिलेसम्म आउँदाखेरि देशभित्रका साढे चार सयभन्दा बढी आइहुनु भएको छ अब भारतबाट आउनेको हकमा अहिलेसम्म पहिलो चाहिँ फागुन र चैतमा एक सय आउनु भएको हो र अहिले जेठ छ गतेदेखि यता तिन सय चौतिसजनाको हामीसँग रेकर्ड छ यहाँ भित्रिएको यसमध्येको पहिलो चरणमा हामीले जनाको स्वाप सङ्कलन गरेर पठायौँ दोस्रो चरणमा हामीले दुई सय चौबिसजनाको स्वाप सङ्कलन गरेर पठाछौँ अब त्यो बाहेक अहिले पछाडि फेरि थप हिजोसम्म कोही हेर्दाखेरि आज नयाँ थपिएको दुईजना मात्रै आएको छ हिजोसम्म हाम्रोमा एक सय बाह्र थियो भने आजको दुई थपेर एक सय चौध नयाँ थप भएको छ भारतबाट आएको होइन त्यसले गर्दाखेरि अब, अब यो अझै पनि हजारभन्दा बढी आउने बाँकी छ भन्ने देखाउँछ उहाँहरूको व्यवस्थापनमै जुट्यासौँ अहिले अब यो व्यवस्थापन गर्दै गर्दाखेरि खासमा अहिले उहाँहरूको व्यवस्थापन मात्रै हुने भयो तर सङ्क्रमणको मात्रा बढ्ने भयो तपाईँको दारमा गाउँपालिकामा मात्रै नौजना सङ्क्रमित देखा परिसकेका छन् तर त्यसको परीक्षणमा ढिलाइ भयो नि अब यताबाट स्वाप सङ्कलनको काम त हामीले तत्कालै गरे हो उहाँहरू आठदेखि बाह्र गतिसम्म आएकोहरूको छ गतेदेखि आठ गतेसम्म आएको छजनाको सुरुमा गरी उहाँहरू सबैको नेगेटिभ आयो होइन त्यसपछि आदेखि बाह्र गतेसम्म आएकोहरूको बाह्र गते स्वाप सङ्कलन गरेको उन्नाइस गते त्यसको रिपोर्ट आयो त्यो पनि अलिक अलमल प्रकारको रिपोर्ट आयो होइन त्यसले केही समस्या बनायो हामीलाई अब त्यो छैसठीजनामा नौजनाको पोजिटिभ देखायो त्यो पोजिटिभ देखाएको फेरि आरडिटी गर्दाखेरि दस दिनपछि दिन अस्ति आरडिटी गर्दाखेरि सबैको फेरि नन रिएक्टिभ देखायो होइन त्यो के हो खिट खराब हो कि अब के हो होइन त्यसले पनि एउटा समस्या बनायो भने अब बाँकी रहेको सन्ताउन्नजनामा जोसँगै बस्नु भएको थियो बाह्र गतेदेखि बिस गतेसम्म त्यो बिचमा कतै सङ्क्रमण भयो कि भन्ने हामीलाई आशंका छ र अहिले आरडिटी गर्दा त सबैमा नन रिएक्टिभै देखाएको छ पोजिटिभमा त नन रिएक्टिभ देखायो भने पिसिआर नेगेटिभमा झन् नन रिएक्टिभ देखाउने नै भयो होइन अब उहाँहरूलाई अझै हामीले पन्ध्र दिन क्वारेन्टाइनमा राख्ने गरी निर्णय गरेका छौँ अब त्यो जुन छैसठीजनाभित्रको छ अहिले कसैलाई पनि परिवारसँग मिल्न नदिने गरी क्वारेन्टाइनमै राख्ने निर्णय गरेका छौँ पछाडि अर्को दोस्रो चरणमा गरिएको दुई सय चौबिसजना पनि अहिले क्वारेन्टाइनमै हुनुहुन्छ र अब पिसिआरका लागि सब दिन बाँकी रहेको एक सय चौधजना जो हुनुहुन्छ भारतको उहाँहरूको अब सात दिन भइसकेपछि अब बिस गते पछाडि आएको हुनुहुन्छ बिस गते आउने बिस गतेसम्म आउनेको त हामीले पिसिआर दिइसक्यौँ रिपोर्ट पिसिआरका लागि स्वाप सङ्कलन गरिसक्यौँ भने अब एक्काइसदेखि पच्चिससम्म आएको अहिले एक सय चौध हुनुभएको छ अझै थपिँदै हुनुहुन्छ फाट्टाफुट्टा देशभित्रको पनि आउनुभएको छ एक सयभन्दा बढी आउनुभएको छ यही बिचमा उहाँहरूको पनि बाँकी नै छ उहाँहरू सबै अहिले क्वारेन्टाइनमा हुनुहुन्छ अब उता लोड भएर पनि होला होइन हजुर मेसिनमा अब प्रदेशभरिको जाँदाखेरि धेरै एकैचोटि ठुलो लोड भयो हातबाट ठुलो सङ्ख्यामा आउँदाखेरि भद्रको आउँदाखेरि

अब के छ भने हामीसँग आएको लोड जो छ त्यसलाई भएकै ठाउँबाट अलि यथा त्यसको रिपोर्ट ल्याएर व्यवस्थित गर्न नै राम्रो हुन्छ जस्तो लाग्छ होइन अब अहिले यतिखेर काम मेसिन किन टेन्डर गर्ने हो कि के के गर्ने हो अब मेसिन पनि कस्तो आउने हो होइन यिनी मेसिनहरू किटहरू यिनीहरू सामानहरू सक्कली हुन् कि नक्कली हुन् कि के हुन् चिन्नु पिन्नु छैनन्स भइरहेछ यहाँ होइन त्यो हिसाबले चाहिँ अब भएकै साधन स्रोतबाट बरु यसलाई छिटो छरिटो गराउनेतिर जानुपर्छ बरु अर्को लटमा आउने अलि जस्तो तेस्रो मुलुकबाट आउनेहरूलाई पनि स्थानीय तहमा नै पठाउने जस्तो बुझिन्छ हेर्दाखेरि होइन र अहिले पनि भारतबाट आउने ठुलो सङ्ख्या बाँकी छ त्यसलाई बरु केही समय रोकेर त्यो व्यवस्था कति लाग्दा हुन्छ नत्र अब लकडाउन गरेर तिन महिनासम्म अब मजाले सुत् मजा तिन महिनासम्म अब केही तयारी नगर्ने अथवा गरे पनि अलिक कमसल खा गर्ने तिन महिनासम्म अहिले चाहिँ अब मेसिन किन्न तातिएर त कहाँ हुन्छ स जस्तो सङ्क्रमितहरू समाजमा पुगे कि भन्ने डर दर छ दर्मा यसो हेर्दाखेरि सङ्क्रमितहरू कुनै त्यस्तो खालको रिपोर्ट चेक नगरिएकै व्यक्तिहरू स्तरसम्म पुगे जस्तो भेटिन्छ कि के छ त्यहाँ होइन समुदायमा त हामीले भेटाएको छैनौँ अहिलेसम्म त्यसरी हामीले नमुना चेकहरू पनि गरेका छौँ आरडिटी त त्यति भरपर्दो मानिरहेको छैन मैले होइन हजुर यसलाई त पिसिआरहरू हामीले नमुना जस्तो सुरक्षाकर्मी जनप्रतिनिधि स्वास्थ्य कर्मीहरूको जो अलि बढी सम्पर्कमा छन् तिनीहरूको पनि नमुना हामीले पिसिआर गरिरहेछौँ त्यो रिपोर्ट हेर्दाखेरि देखिन्न त्यस्तो होइन भारतबाट आएर क्वारेन्टाइनमा बसेकैहरूको देखिएको देखिनेहरूको पनि स्वास्थ्य अवस्था एकदम सामान्य रहेकोले त्यति धेरै आत्ति हाल्नुपर्ने रहिहाल्नुपर्ने त छैन तर यो समुदायमा नजान दिनका लागि अहिलेको रणनीति भनेको क्वारेन्टाइनमै कोरोनालाई कैद गरेर नियन्त्रण गर्ने नै हो यतैतिर हामी केन्द्रित छौँ अस्ति तपाईँले केही दिन अगाडि काठमाडौँ बचाऊ र तिमी बाँच सरकार भन्ने खालको एउटा स्ट्याटस भएको थियो के सनकमा लेख्नुभएको हो त्यो खासमा होइन त्यो त अब अलिकति काठमाडौँ सरकारको के देखिन्छ भन्दाखेरि अब काठमाडौँलाई सुरक्षित गर्ने अब गाउँतिर त्यति ते बढी ध्यान नदिने जस्तो अलिअलि भारतबाट आउनेहरूलाई बिना चेक जाँच जसरी पठाउने काम गरियो नि यतातिर लकडाउनको नौटङ्की गर्ने भारतको सबै राज्यहरूबाट बेरोकटोक मान्छे बिना चेक जाँच अब घरतिर पठाइदिने त्यो पनि संक्रमितलाई अझ त होम क्वारेन्टाइनमा पठाऊ के के भन्ने जो आइरहेको छ नि यो भनेको सरकारको यसो चाहिँ का कामकाजको लक्षण हेर्दाखेरि अब सिंहदरबार त्यसपछि गएर यो काठमाडौँ उपत्यकाको त्यो पनि ठुलाबाट बस्नेहरूलाई मात्रै अलि लक्षित गरे जस्तो देख्छु मैले गाउँतिर स्थानीय तहतिर अहिलेसम्म सङ्घले बजेटको नाममा एक रुपियाँ पनि पठाएको छैन हामीलाई पाएको भनेको प्रदेशले पठाएको पन्ध्र लाख हो त्योभन्दा कहीँ कतै कसैले पनि कुनै सरकारले सङ्घ नसङ्ग न प्रदेशले हामीलाई पर्याप्त मात्रामा चाहिने मात्रामा न त स्वास्थ्य उपकरणहरू औषधिहरू उपलब्ध गराएको छ न त बजेट नै हामीलाई सहयोग गराएको छ होइन अब हामीले नै भिटिएम पिसिआरका लागि चाहिने भिटिएम पनि हामीले खरिद गर्नु परेको छ पिपिई पी सेट पनि हामीले खरिद गर्नुपरेको छ टिकट पनि हामीले नै खरिद गर्नुपरेको छ अब अहिले अब हुँदा हुँदा त यो श्राप सङ्कलन गर्ने प्राविधिकहरूले पनि नभ्याउने अवस्था देखिन्छ थोरै छ भएकोलाई पनि परिचालन गरेको देखिँदैन क्वारेन्टाइनको व्यवस्थापन हामीले गर्नुपर्ने खाद्यान्न पनि हामीले पाउनुपर्ने होइन सम्पूर्ण व्यवस्थापन हामीले गर्नुपर्ने गाली पनि हामीले खानुपर्ने भनेपछि अब यो के हो त सङ्घीय सरकारको जिम्मेवारी के हो प्रदेश सरकारको जिम्मेवारी के हो लोड जति हामी सबै हामीले बोक्नुपर्ने हो बजेट हामीले नपाउनु पर्ने हो भनेर त समस्या त हो जानी जानी अब लकडाउनको नौटङ्गी नगर्दै अब मान्छेहरू देशका विभिन्न ठाउँबाट पनि सुरक्षित आउँथे डाइरेक्ट गाडीमा हजुर यता नाकाबाट पनि मान्छेहरू गाडीहरू रिजर्भ गरेर सजिलोसँग त आउँथ्यो नि कम्तीमा यो लकडाउनको नाटक पनि गरिरहने मान्छेलाई बेरोकटोक आउन पनि दिइरहने काठमाडौँमा जानेलाई पुरा काठमाडौँभित्र जानेलाई पुरा चेक जाँच गर्ने माननीयहरूको सभा सांसदहरूको अब अघिल्लो दिन गरेर भोलिपल्ट रिपोर्ट आइहाल्ने तर चाहिँ जनताको रिपोर्ट दस दिन बाह्र दिनसम्म दुई हप्तासम्म नआउने भनेपछि कसलाई बचाउनु खोज्या हो के गरे हो भन्ने त प्रश्नै छ नि अनि जस्तो धारमा गाउँपालिकामा अरू काम पनि गर्नु पर्ला यो कोरोना मात्रै त छैन होइन तर नियमित कामकाजहरू त पुरै प्रभावित बने नि यो कोरोनाकै कारण होइन त्यही त यो लकडाउन नै नि यो नौटङ्की भइसक्यो लकडाउनको कुनै अर्थ नै छैन गाउँमा त झन् छैन होइन मान्छेहरू गाउँमा मेलापात जानुपर्छ खेतबारी जानुपर्छ पानी परेर जानुपर्छ घट्ट मिल जानुपर्छ होइन अब गाउँको सम्बन्ध नै फरक खालको हुन्छ पाहामाइती जानु पर्यो मान्छे मऱ्यो भने एउटा घाटमा चाहिँ चार पाँच सय मान्छे जम्मा हुन्छन् यो गाउँमा त अब लकडाउन गरेर कामै छैन र अर्को कुरा के हो त भन्दाखेरि मान्छेहरू आउन दिइहाल्ने अझ चाहिँ अस्तव्यस्त र दु ख दिएर आउन दिइहाल्ने हो भने त्यो लकडाउन गरे कसको लागि र क लागि हो भन्ने कुरा हो कि त्यो हिसाबले चाहिँ यो, यो अलि बिना योजनाको एउटा यो लकडाउनका लागि लकडाउन गरिएको जस्तो लकडाउन गरेर मात्रै समस्याको हल हुँदै हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ अनि खासमा यति बेला तपाईँहरूलाई पनि त्यो प्रश्न आइरहन्छ होला हामी कहिले हाम्रो चेकअप हुन्छ भन्ने खालको प्रश्न आउँछ होला उहाँहरूलाई के सन्देश दिनुहुन्छ जो क्वारेन्टाइनमा बस्नु भएको छ तपाईँको केही कुरा सन्देश पनि सुन्न चाहनु भएको छ चा। उहाँहरूले उहाँहरूलाई के भन्नुहुन्छ म क्वारेन्टाइनहरूमा गइराखेको छु हजुर अब सबै ठाउँहरूमा जाँदाखेरि अलि सुरु सुरुमा सुरु अलिक बढी आतङ्क थियो हो होइन हजुर अब अहिले यो हाम्रो लागि हो हामीले गर्नुपर्छ हाम्रो परिवारको लागि हो आम बुझाइ छ अलिकति व्यवस्थापकीय केही समस्याहरू पनि झेलिराख्नु भएको छ अब हामीले भन्ने कुरा त हामीले स्वाप सङ्कलन त आउने बित्तिकै पनि गरेका छौँ स्वाप सङ्कलनमा ढिला छैन रिपोर्ट आउनेमा अलिकति ढिलाइ भएकोमा उहाँहरू बढी चिन्तित हुनुहुन्छ अब हामीले भन्ने त हामीले सङ्कलन गरेर पठाएको रिपोर्ट आउनका लागि वेटिङमा छ पालो पर्खिरहेको छ होइन अब मेसिनको क्षमताले भ्याइराखेको छैन जे हामीले माथिबाट पाउँछौँ खबर त्यो सुनाउने हो होइन तर यो ज्यादै दु लाग्दो कुरा हो ज्यादै खेतजनक कुरा हो कि मान्छे मरि मरिसकेको मान्छेले पनि अब मरिसकेपछि कोरोनाले मर्यो भने थाहा पाउँदैन मरिसकेपछि रिपोर्ट आउँछ मृत्यु भइसकेपछि आ धेरै रिपोर्टहरू भनेपछि अब बाह्र गते स्वाब लगेको मान्छेको रिपोर्ट बिस गते उन्नाइस गते आउँछ भने आठ दस दिनसम्म त त्यहाँ अरू धेरैमा सङ्क्रमण भयो नि त्यस पठ्याउन सकिएन आइसोलेसनको अर्थ भएन होइन बाह्र गते लिएपछि कम्तीमा त चौबिस घन्टा सगभर चौबिस घन्टा नत्र अडचालिस घन्टाभित्र त आउनु पर्यो त्यो आएको त्यो पिसिआर गरेको काम भयो नत्र त्यो एउटा औपचारिकता निभाउने जस्तो हमेलो मेट्ने जस्तो भाइकहरू केही पनि देखिरहेको छैन मैले होइन भद्रगोल गन्जागोल योजनाविहीन जस्तो मैले देखिरहेको छु होइन यो तरिकाले त हामी अब हाम्रो रोग प्रतिरोधक क्षमता रोगसँग लड्ने क्षमता भएको हुनाले हामी सुरक्षित छौँ जस्तो लाग्छ उच्च मनोबल बनाउनु पर्यो रोग प्रतिरोधक क्षमता नेपालीहरूको राम्रै देखियो किनभने अहिलेसम्म मृत मिर्त, मृतकहरूको सङ्ख्या पनि ज्यादा कम छ अर्को कुरा जति पनि सङ्क्रमित भेटिनु भएको छ उहाँहरूलाई लक्षण देखिएको छैन अथवा स्वस्थ हुनुहुन्छ यो नै सबभन्दा सुखद र सकारात्मक कुरा हो जस्तो मलाई लाग्छ अनि दमा देखिएका नौजनाको अवस्थाको बारेमा बुझ्नु भएको छ उहाँहरूलाई दुई सिफ्टमा गरेर अब लुवापिङको आइसोलेसनमा लगिएको छ हिजोसम्म होइन उहाँहरू यहाँ आउँदा पनि एकदम स्वस्थ हुनुहुन्थ्यो र आज पनि श्रोता धर्म गाउँपालिकाको सहयोगमा तयार पारिएको कार्यक्रम निकटको सरकारको आजको पहिलो अङ्क सकिएको छ भोलि फेरि अर्को अङ्कका साथ उपस्थिति हुने बाँच सहित सहकर्मी साथीहरू तथा प्राविधिक मित्र खिमा बोहरा र लालबहादुर डाङ्गीलाई धन्यवाद दिँदै म अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु नमस्कार